अबको हाम्रो टपिक छ पेयर अफ स्ट्रेट लाइन्स। अब पेयर अफ स्ट्रेट लाइन्स भनेपछि सपोज हामीसँग कुनै दुईवटा स्ट्रेट लाइन छ। अब पेयर अफ स्ट्रेट लाइन्सले चाहिँ के भन्छ भने त्यो दुईवटा स्ट्रेट लाइनलाई हामी एउटा सिङ्गल इक्वेसनमा रिप्रेजेन्ट गऱ्यौँ भने त्यसको के प्रपर्टिजहरू हुन्छ, त जुन दुईवटा इक्वेसन युज गरेर जुन थर्ड इक्वेसन आउँछ त्यसको प्रपर्टिजहरू के हुन्छ, अब त्यहाँबाट निस्केको लाइनहरू जुन सपोज दुईवटा लाइन छन् तिनीहरूको बिचको एङ्गल के छ, तिनीहरूलाई बाइसेक्ट गर्दा के हुन्छ, हो त्यस्तो प्रपर्टिजहरू हामी हेर्छौँ। सुरुमा सपोज a1x एक्स प्लस b1y वाई प्लस c1 इज इक्वल्स टु जिरो, यो एउटा इक्वेसन भयो लाइनको इक्वेसन स्ट्रेट लाइनको। त्यसै गरी अर्को इक्वेसन छ a2x प्लस b2y प्लस c2 इज इक्वल्स टु जिरो, यो दुईवटा इक्वेसन अफ स्ट्रेट लाइन्सहरू भयो होइन। र यदि हामीले दुईवटालाई मल्टिप्लाई गऱ्यौँ रे, कन्सिडर द इक्वेसन, दुईवटालाई मल्टिप्लाई गऱ्यौँ भने a1x प्लस b1y प्लस c1 a2x प्लस b2y प्लस c2 इज इक्वल टु जिरो, यो दुईवटा इक्वेसन भयो, यसलाई हामी इक्वेसन 3 भनेर भनौँ। अब इक्वेसन 1 जे जे कोअर्डिनेट छ त्यसले यो इक्वेसन 3 सेटिस्फाई त गर्छ, किनभने जे जे कोअर्डिनेटले यो इक्वेसनलाई 0 बनाउँछ, यहाँ 0 भएपछि त यो 0 भएपछि यो टोटलै 0 हुने भयो। अर्को कुरा, इक्वेसन 2 पोइन्ट्सहरूले जुन पोइन्ट्सहरूले यो इक्वेसनलाई सेटिस्फाई गर्छ इक्वेसन 2 त्यसले पनि 3 सेटिस्फाई गर्छ, किनभने a2x प्लस b2y प्लस c2 छ यहाँनिर। सो कन्भर्सली अर्को कुरा, अब यो दुईवटा इक्वेसनलाई हामीले एउटा सिङ्गल रूपमा लेख्यौँ भने इक्वेसन 3 जुन पोइन्ट छ त्यसले पनि त यो इक्वेसन 1 र इक्वेसन 2 त सेटिस्फाई गर्नु पऱ्यो, किनभने इक्वेसन 3 जुन पोइन्ट्सहरूले बनेको छ त्यो चाहिँ टोटल पोइन्ट्स अफ इक्वेसन 1 जुनले इक्वेसन 1 सेटिस्फाई गर्छ र टोटल पोइन्ट्स जसले चाहिँ इक्वेसन 2 सेटिस्फाई गर्छ हो। अब यसलाई हामीले मल्टिप्लाई गरेर लेख्यौँ भने यहाँबाट त के आउँछ त एउटा सेकेन्ड डिग्री इक्वेसन आउँछ होइन, र जुन सेकेन्ड डिग्री इक्वेसन आउँछ यसलाई हामीले ए अर्को कलरले लेख्दा ठिक होला, एएक्स स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल्स टु 0, यस्तो कुनै इक्वेसन बनाउन सकिन्छ यहाँबाट? सकिन्छ, किनभने यसले के हुन्छ त भन्दाखेरि यहाँबाट अब यी दुईवटालाई मल्टिप्लाई गरेर एकचोटि हेरिदिउँ न त, यहाँ हेर्नु है, यसले के दिन्छ त a1 a2 एक्स स्क्वायर a1 a2 एक्स स्क्वायर प्लस a1 b2 xy प्लस a1 c2 x आयो, अर्को के आयो त प्लस b1 a2 xy प्लस b1 b2 y स्क्वायर प्लस b1 c2 आयो, अर्को भनेको a2 c1 x प्लस b2 c1 y र c1 र c2 आयो। अब इज इक्वल्स टु 0 यिनीहरूलाई मिलाएर लेख्ने के हुन्छ त a1 a2 x स्क्वायर प्लस a1 b2 प्लस b1 a2 xy प्लस b1 b2 y स्क्वायर प्लस a1 c2 प्लस a2 c1 x प्लस b2 c1 प्लस b1 c2 y प्लस अर्को बाँकी रहेको भनेको
के हाम्रो टर्म्सहरु बाँकी रह्यो त भन्दाखेरि C1 C2 is equals to 0 यहाँबाट के देखिन्छ त यो इक्वेसन सेकेन्ड डिग्रीको इक्वेसन इन एक्स एन्ड वाई को फर्ममा चाहिँ हाम्रो स्ट्रेट लाइनको इक्वेसन आयो तर यसको उल्टो चाहिँ कहिले पनि ट्रु हुन्छ भनेर भन्न सकिँदैन ठिक छ दुईवटा स्ट्रेट लाइनहरू मल्टिप्लाई गरेर अथवा प्रोडक्टको फर्ममा लेख्दाखेरि एउटा सेकेन्ड डिग्री इक्वेसन त दियो दिनै पर्यो किनभने सेकेन्ड डिग्री अब दुईवटा लाइनहरूलाई मल्टिप्लाई गरेर छ भने त त्यसले त सेकेन्ड डिग्री इक्वेसन दिइहाल्छ दुईवटा लिनियर टर्ममा छ लिनियर टर्मलाई मल्टिप्लाई गरेर चाहिँ क्वाड्रेटिक टर्म नआउँदा कुरा छैन तर क्वाड्रेटिक टर्म हुने बित्तिकै त्यो दुईवटा चाहिँ स्ट्रेट लाइनै हो भनेर भन्न पनि सकिँदैन होइन सपोज वाई इज इक्वल्स टु कस्तो फर्मको इक्वेसन चाहिँ नहोला त अब सपोज पाराबोला पाराबोला सधैँ अब सेकेन्ड डिग्री इक्वेसन त्यही हुन्छ भन्ने छैन अब इलिप्सलाई रिप्रेजेन्ट गर्यो इलिप्स भनेको दुईवटा अब सपोज एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु 1 छ अब यसलाई मैले दुईवटा इक्वेसनको फर्ममा छुट्याएर लेख्नु पऱ्यो भने त यहाँ त मैले इमेजिनरी युनिटको युज त गर्नुपर्ने हुन्छ इमेजिनरी युनिटको युज गरिनँ भने त यो इक्वेसन त दुईवटा स्ट्रेट लाइनमा त चेन्ज हुँदैन सो यहाँबाट के देखिन्छ भने दुईवटा स्ट्रेट लाइनहरूको प्रोडक्टले हामी एउटा सेकेन्ड डिग्री इक्वेसन निकाल्न सक्छौँ तर कन्भर्स सेकेन्ड डिग्री इक्वेसन हुने बित्तिकै त्यसले चाहिँ दुईवटा पेयर अफ स्ट्रेट लाइनै दिन्छ भनेर छैन र अब हामी बिस्तारै के पनि हेर्दै जान्छौँ भने कुनै पनि सेकेन्ड डिग्रीलाई यदि हामीले अथवा क्वाड्रेटिक इक्वेसनलाई दुईवटा लिनियर इक्वेसनको प्रोडक्टको रूपमा कन्भर्ट गर्न सकेपछि मात्रै त्यो चाहिँ दुईवटा स्ट्रेट लाइन हो भनेर छुट्याउन सकिन्छ नभए हुँदैन अर्को छ होमोजेनियस इक्वेसन्स भनेको के हो त अब होमोजेनियस भनेपछि के बुझ्नु पर्यो भने डिभाइड भएको सबैतिर इक्वल्ली मिक्स भएको जस्तो भयो जस्तै पानीमा चिनी हाल्यो भने होमोजेनियसली मिक्स हुन्छ नि सबैतिर इक्वल हुन्छ एक चम्ची चिनी चाहिँ ठ्याक्कै त्यही अर्को चम्ची चिनी भन्दा अब घोलिएको छैन भने त भिन्नै कुरा हो तर घोलिसकेपछि चाहिँ जे होस् सबैको स्वाद इक्वल्ली नै आउँछ सबै इक्वल्ली नै गुलियो हुन्छ होइन त्यसरी नै इक्वेसनमा पनि त्यस्तै हुन्छ यदि कुनै पनि इक्वेसनको हाइएस्ट डिग्री भनेको सपोज त्यहाँनिर भएको भेरिएबलहरूको हामीले जुन भेरिएबलहरू मल्टिप्लाई गराएको छौँ डिभाइड गराएको छौँ तिनीहरूको हाइएस्ट भ्यालु कति छ त भन्ने कुरा हुन्छ जस्तै मैले एक्स भन्ने लिएँ यसको भ्यालु डिग्री 1 हुन्छ एक्सवाई भन्ने लिएँ यहाँनिर त दुइटा भेरिएबल छ टोटल डिग्री 2 भयो एक्स स्क्वायरको डिग्री 2 एक्स क्युबको डिग्री 3 यस्तो हुन जान्छ होइन सो यदि मेरो इक्वेसनमा जतिवटा टर्म छन् त्यति सबै टर्मको डिग्री चाहिँ 2 भयो भने यहाँनिर यो केसमा 2 डिग्री भयो भने चाहिँ त्यसलाई होमोजेनियस इक्वेसन भन्छ जस्तै एएक्स स्क्वायर प्लस 2h एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल्स टु 0 अब यहाँनिर यो एक्स स्क्वायर चाहिँ यसको डिग्री 2 छ यो एक्सवाई भन्ने टर्म चाहिँ डिग्री 2 छ यो वाई छ यसको डिग्री 2 छ होइन यसलाई चाहिँ मोस्ट जेनरल फर्म अफ होमोजेनियस इक्वेसन भन्छ अघि हामीले जुन डिस्कस गऱ्यौँ यो त जेनरल इक्वेसन हो होमोजेनियस इक्वेसन त होइन किनभने यहाँनिर यहाँ त एक्सको डिग्री 1 मात्रै छ यहाँनिर वाईको डिग्री 1 छ सो यसलाई त्यो मान्न मिलेन अब हामीले एउटा कुरा प्रुभ गर्नुपर्ने छ एक्स स्क्वायर प्लस 2hxy प्लस बिवाई स्क्वायर इज इक्वल्स टु 0 अलवेज रिप्रेजेन्ट छ पेयर अफ स्ट्रेट लाइन्स थ्रु द ओरिजिन ठिक छ अब एएक्स स्क्वायर प्लस 2hxy बिवाई स्क्वायर इज इक्वल्स टु 0 छ अब यो इक्वेसनलाई मैले बिवाई स्क्वायर प्लस 2h वाइएक्स प्लस एएक्स स्क्वायर इज इक्वल्स टु 0 लेख्न सक्छु अब दुई साइडमै सुरुमा बीले डिभाइड गरिदिउँ वाई स्क्वायर 2h बाई बी वाइएक्स यहाँनेरि ए बाई बी एक्स स्क्वायर भयो फेरि वाई स्क्वायर एक्स स्क्वायरले डिभाइड गऱ्यौँ भने
y by x को होल स्क्वायर प्लस 2h by b y by x प्लस a by b इक्वल्स टू 0 भयो। यो एउटा सेकेन्ड डिग्री अथवा क्वाड्रेटिक इक्वेसनमा कन्भर्ट भयो। सो y by x will have two values जसलाई चाहिँ एउटा भ्यालु भनेको एम वान सपोज गरौँ, अर्को भ्यालु भनेको एम टू सपोज गरौँ। यसले हामीले के क्वेसन दियो त, एउटा भनेको वाई इज इक्वल्स टू एम वान एक्स भन्ने भ्यालु दियो एन्ड अर्को भनेको वाई इज इक्वल्स टू एम टू एक्स भन्ने दियो। यहाँबाट के हेर्न सकिन्छ भने वाई र एक्सको भ्यालु 0 भने वाईको भ्यालु पनि 0 हुन्छ, यहाँ पनि 0 हुन्छ। सो यहाँबाट के देखिन्छ, यो 0 0 पास हुन्छ, यो पनि 0 0 पास हुन्छ। सो दिज टु स्ट्रेट लाइन्स पास थ्रु ओरिजिन, सो दिज टु स्ट्रेट लाइन्स पास थ्रु ओरिजिन होइन। इफ बी इज इक्वल्स टु 0, हाम्रो इक्वेसन के हुन्छ, एएक्स स्क्वायर प्लस 2hxy इज इक्वल्स टु 0, एक्स एएक्स प्लस 2hy इज इक्वल्स टु 0। एउटा इक्वेसन भनेको एक्स इज इक्वल्स टु 0, अर्को इक्वेसन भनेको एएक्स प्लस 2hy इज इक्वल्स टु 0। फेरि यहाँ पनि यो इक्वेसन पनि ओरिजिनबाट पास हुन्छ होइन, यो त ओरिजिनबाट पास हुने नै भयो। सो हामीले यहाँ दुईवटा केसहरू हेऱ्यौँ, एउटा त हामीले एकदम जेनरल केस हेऱ्यौँ, जेनरल केसमा कुनै पनि टर्म्सहरूलाई 0 नगरी हेऱ्यौँ, कुनै पनि टर्म्सलाई 0 नगरी हेर्दाखेरि हाम्रो स्ट्रेट लाइन भनेको वाई इज इक्वल्स टु एउटा एम वान एक्स आउने रहेछ, अर्को वाई इज इक्वल्स टु एम टू एक्स आउने रहेछ, र यो दुइटै लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ। अर्को हामीले बी इज इक्वल्स टु 0 राखेर हेरौँ, बी इज इक्वल्स टु 0 राखेर हेर्दाखेरि अब बी इज इक्वल्स टु 0 राख्नु, ए इज इक्वल्स टु 0 राख्नु एउटै कुरा हो, किनभने ए 0 राख्दा एक्स स्क्वायरको टर्म जान्छ, वाई स्क्वायरको टर्म रहन्छ होइन। र हाम्रो इक्वेसन कस्तो हुन्थ्यो होला, ए 0 भएको वाई ए सरी वाई बिवाई प्लस 2hx हुन्थ्यो। आखिरी इक्वेसन त एउटै फर्मको आउने रहेछ, यहाँनिर पनि एक्स र वाई 0 राख्दाखेरि यो इक्वेसन सेटिस्फाई हुन्छ। त्यसैले यो इक्वेसनबाट के भन्न सकिन्छ भने एएक्स स्क्वायर प्लस 2hxy प्लस बिवाई स्क्वायरले चाहिँ जेनरल फर्म अफ होमोजेनियस इक्वेसन अफ सेकेन्ड डिग्रीले के दिने रहेछ त, दुईवटा स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन भनेर दिने रहेछ। ठिक छ, एउटा सानो नोट हेरौँ। हाम्रो इक्वेसन के थियो, वाई बाई एक्स कुनै पनि टर्म 0 नहुँदा वाई बाई एक्सको स्क्वायर 2h बाई बी वाई बाई एक्स र ए बाई बी। हामीले हाम्रो पोलिनोमियल इक्वेसन्सहरूमा क्वाड्रेटिक इक्वेसन सल्भ गर्दाखेरि के भनेको थियौँ भन्दाखेरि सम अफ रुट्स र प्रोडक्ट अफ रुट्सको कुरा गरेका थियौँ। यदि त्यसको बारे बुझ्नु भएको छैन भने त्यो एकचोटि भिजिट गर्नुहोला, त्यो भिडियोहरू भिजिट गर्नुहोला, एकदम क्लियर एक्सप्लेनेसनहरू छ। सम अफ रुट्स भनेको के हुन्छ त, सपोज यहाँ हामीले रुट्सहरू एम वान र एम टू सपोज गरेका थियौँ, एम वान प्लस एम टू भनेको माइनस 2h बाई बी अथवा माइनस बी बाई ए भनेको यो फर्स्ट डिग्रीको टर्म डिभाइड बाई सेकेन्ड डिग्रीको टर्मले डिभाइड गर्ने, र अर्को भनेको एम वान इन्टु एम टू भनेको ए बाई बी हुन्छ। ठिक छ, यो एउटा कुरा चाहिँ याद गरेर राखौँ। अर्को छ एङ्गल बिट्विन पेयर अफ लाइन रिप्रेजेन्टेड बाई एएक्स स्क्वायर प्लस 2hxy प्लस बिवाई स्क्वायर इज इक्वल्स टु 0। ठिक छ, लेट वाई इज इक्वल्स टु एम वान एक्स एन्ड वाई इज इक्वल्स टु एम टू एक्स भनेको
बी द इक्वेसन्स, बी द इक्वेसन्स अफ टू लाइन्स रिप्रेजेन्टेड बाई हाम्रो होमोजेनियस इक्वेसनले यसलाई रिप्रेजेन्ट गर्छ भनेको एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल्स टू जिरो. अब हामीले के थाहा छ वेयर एम वान भनेको एम वान प्लस एम टू इज इक्वल्स टू माइनस टू एच बाई बी हुन्छ र एम वान इन्टु एम टू भनेको ए बाई बी छ. इफ थिटा बी एङ्गल्स बिट्विन लाइन वान एन्ड टू देन टेन थिटा भनेको के छ त हाम्रो फर्मुला प्लस माइनस स्लोप अफ लाइन वान माइनस स्लोप अफ लाइन टू डिवाइडेड बाई वान प्लस स्लोप अफ लाइन वान इन्टु स्लोप अफ लाइन टू होइन. यो गरेपछि चाहिँ जे होस् हाम्रो टेन थिटा आउँछ. यो भनेको प्लस माइनस स्लोप अफ लाइन वान भनेको कति छ एउटा. अब मैले त्यसलाई एम वानले रिप्रेजेन्ट गर यहाँनेरि सपोज मैले स्लोपलाई चाहिँ एउटाको स्लोपलाई एस वानले रिप्रेजेन्ट गरेँ अब लाइन वानको अर्को एस टूले रिप्रेजेन्ट गरेँ कन्फ्युजन नहोस् भनेर वान प्लस एस वान इन्टु एस टू यो भयो. अब यसलाई मैले कसरी लेख्न सक्छु त एस वान प्लस एस टूको होल स्क्वायर माइनस फोर एस वान एस टू यो लेख्नु र यो लेख्नु त एउटै हो डिभाइडेड बाई वान प्लस एस वान इन्टु एस टू. अब मैले जुन भ्यालुहरू अगाडि भेटाएको थिएँ त्यो भ्यालुहरू चाहिँ लेखौँ के भ्यालुहरू आएको थियो प्लस माइनस माइनस टू एच बाई बीको होल स्क्वायर माइनस फोर इन्टु ए बाई बी बाई वान प्लस ए बाई बी इज इक्वल्स टू प्लस माइनस फोर एच स्क्वायर बाई बी स्क्वायर माइनस फोर ए बाई बी बाई ए प्लस बी बाई बी इज इक्वल्स टू प्लस माइनस बी स्क्वायर बाहिर निस्किँदा वान बाई बी हुन्छ यहाँनिर फोर फोर पनि बाहिर निकालिदिउँ आयो भनेको टु बाई बी. अब यहाँ एच स्क्वायर माइनस एबी आयो यहाँ ए प्लस बी बाई बी छ बीबी काट्यो भने चाहिँ प्लस माइनस टू रुट अन्डर एच स्क्वायर माइनस एबी बाई ए प्लस बी आयो भने चाहिँ देयर फोर यो भनेको टेन थिटा हो देयर फोर थिटा इज इक्वल्स टू टेन इन्भर्स प्लस माइनस टू अन्डर रुट एच स्क्वायर माइनस एबी बाई ए प्लस बी. अब यो चाहिँ हाम्रो एङ्गल बिट्विन द दुईवटा लाइनहरूको एङ्गल हो. अब पर्पेन्डिकुलरको कन्डिसन हेरौँ. पर्पेन्डिकुलर भनेपछि वेन थिटा इज इक्वल्स टू नाइन्टी थिटा नाइन्टी भने के हुन्छ टेन नाइन्टी इज इक्वल्स टू प्लस माइनस टू अन्डर रुट एच स्क्वायर माइनस एबी बाई ए प्लस बी. अब टेन नाइन्टी भनेको त इन्फिनिटी हो इन्फिनिटीलाई मैले वान बाई जिरोले रिप्रेजेन्ट गरेँ अरे टू एच स्क्वायर माइनस एबी बाई ए प्लस बी. अब यहाँबाट के भन्न सकिन्छ त इन्फिनिटी अब यो टर्मलाई इन्फिनिटी हुनको लागि मुनिको टर्म चाहिँ जिरोसँग इक्वल हुनु पऱ्यो होइन ए प्लस बी इज इक्वल्स टू जिरो. यदि हाम्रो एक्स स्क्वायर र वाई स्क्वायरको टर्मको सम चाहिँ जिरो भयो भने त्यति बेला तिनीहरूको बिचको एङ्गल दुइटा लाइन बिचको एङ्गल चाहिँ नाइन्टी डिग्री हुने रहेछ. अर्को छ वेन थिटा इज इक्वल्स टू जिरो डिग्री. थिटा जिरो डिग्री हुनु पऱ्यो भनेपछि त टेन जिरो डिग्री इज इक्वल्स टू टू एच स्क्वायर माइनस एबी बाई ए प्लस बी. यो भनेपछि
यता जाँदा टेन जिरो भनेको जिरो, ए प्लस बी जिरो, टू पनि जिरो, एच स्क्वायर माइनस एबीको रुट अन्डर भनेको जिरो, एच स्क्वायर, एच स्क्वायर माइनस एबी इजिकल्स टु जिरो, एच स्क्वायर इजिकल्स टु एबी भन्ने कुरा आयो। अब कस्तो रुट दिन्छ भन्ने कुरा हाम्रो एच स्क्वायर माइनस एबीको टर्मले भन्ने भयो। यदि एच स्क्वायर माइनस एबी ग्रेटर देन जिरो भयो भने टु डिस्टिङ्क्ट लाइन्स आउने भयो, होइन टु डिस्टिङ्क्ट लाइन्स आउँछ। किन टु डिस्टिङ्क्ट लाइन आउँछ त हाम्रो थिटाको डेरिभेसन अनुसार एच स्क्वायर माइनस एबी ग्रेटर देन जिरो भयो भने टेन थिटाको भ्यालु त एउटा पोजिटिभमा आउँछ एउटा नेगेटिभमा आउने भयो। यसले थिटाको भ्यालु दुइटा दिने भयो र त्यो युज गरेर हामीले एम वान र एम टूहरू भेट्न सक्छौँ, होइन एम वान र एम टू भेटेर चाहिँ दुइटा लाइनहरू आउने भयो। अर्को एच स्क्वायर माइनस एबी इजिकल्स टु जिरो भयो भने त यसले हामीलाई एउटा मात्रै भ्यालु दिने हो, सो यसले के दिन्छ टु रियल एन्ड कोइन्सिडेन्ट, टु रियल एन्ड कोइन्सिडेन्ट लाइन्स भनेको टु रियल एन्ड कोइन्सिडेन्ट अलिक टर्मै रङ लेखा हुन्छ किताबमा धेरै जसो, होइन टु रियल एन्ड कोइन्सिडेन्ट लाइन्स भन्ने भन्दा पनि त्यो दुइटै लाइन एउटै कुरा हो, टु भन्दा पनि वानै हो, दुइटै होइन दुइटै एउटा कोइन्सिडेन्ट लाइन हो। अर्को छ एच स्क्वायर माइनस एबी लेस देन जिरो भयो भने त टु इमेजिनेरी लाइन्स दिन्छ, अब त्यो त यसको बारे हामी अहिले कुरा गर्नु पर्दैन, ठिक छ।